गाइज आज चाहिँ ल कता कता हो अब त मात्नु भयो खाली पेटमा मात्नु भयो तपाईहरु खाना खानुहुन्न ला धमा ए खाना ल्याइदियो त लु आज चाहिँ रमाइलो भयो के सबैजना खारिमीको मान्छे भेटेर चाहिँ रमाइलो भयो आज चाहिँ माग्नु है सबैजना आए ल यता जाऊ न यता यता तता बस्नु न त त्यहाँ अब धमा पर बस्नु पुग्नु भयो अप्ठ्यारो भयो नि त तपाईँलाई ए हाम्रो धमाई दाल नखानु हुने खानु न खानु खानु पिउनुहोस् भाइ कता हो यहाँ खाना लगाइदेऊ नानी यसो यहाँ यहाँ सोध्दै लगाइदेऊ यहाँ उहाँहरूलाई लगाइदेऊ माग्नु है सबैजनाले ल त्यसो भए मिठो तता पनि आज मात्नु भयो भोकैले दिनभरि बस्नुभयो बरा कोही पनि छैन भन्नुभयो होला होइन त बोक्नु है भनेको कारण पनि त्यही हो क्या अब भोलि चाहिँ एउटा मोबाइल किन्नु ल सानो सिम पनि नार त ल्याउनु भएको ल देवा भइहाल्छ नि हौ देवा त भइहाल्छ नि यहाँ बस्नु त यहाँ बस्नु ल तपाईँ यता खाना थप्दै कान्छीले कता गयो भाग्यो त होइन खाना खाना गर्दा गरेर आएको ल ठिक छ ठिक अन्त कान्छी आग्लो लाऊ है ढोकाको बसेर खानु भएको ल आज चाहिँ खारिमीको मान्छे धेरैजना भेटेपछि गाउँ गएको जस्तो लाग्छ क्या मलाई चाहिँ उतापट्टि ऊ पनि खुसी होला नि त हामी यता मासु पकाउँदैछौँ ए मान्छेहरू ल भोलि पठाइदिन्छ ल मम्मीलाई हामी कुखुराको ल अनि चाउमिन ल अनि के छ तिम्रो खबर अर्ग्यानिक त उता भयो त सबैका काठमाडौँ बस्ने भयो उता अर्ग्यानिक भयो त है त दादा ल ल ल ल ल ल ल नल्याऊ है नल्याऊ दुःख गरेको के बिचारा म त खासै ऊ पनि लाग्छ गाउँको मान्छे म त अब गएर खारिमी नै बस्ने हो
तरकारीलाई कान्छे एकै ठाउँमा ल है